नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि आशाकली भएको छ। यसले सबै क्षेत्रमा महँगी सृजना गरिरहेको छ। सरकार भन्छ अन्तर्राष्ट्रिय बजारमा बढेपछि मूल्य बढाइएको हो। सरकारको भनाई पनि गलत होइन। विश्व बजारमा इन्धनको मूल्य आकाशीयकै हो, तर भारतसँग करिब 90 रुपियाँमा किनेर नेपालमा 150 रुपियाँमा पेट्रोल बेच्दा कसरी घाटा हुन्छ भन्ने प्रश्न टटकारो भएको छ। सरकारले पेट्रोलियम पदार्थमा अनेकन शीर्षकमा कर असुल्दै गएको छ। एक लिटर पेट्रोलमा झन्डै 59 रुपियाँ कर असुलेर जनताको ढाड सेक्ने काम भएको छ। यस्तो विषम अवस्थामा पनि विगतमा 1 रुपियाँ मूल्यवर्धक सडक तताउने राजनैतिक दलहरू मूकदर्शक बनेका छन्। अरू त हराए हराए, यो देशमा प्रमुख प्रतिपक्षी भन्ने दल कहाँ छ? नागरिकको मुद्दालाई किन प्रतिपक्षले राष्ट्रिय मुद्दा बनाउँदैन? जनताका मुद्दा किन ओझेलमा पर्दैछन्? जनताको सेवक भनेर नथाक्ने नेताहरू कहाँ हराएका छन्? यी मुद्दालाई जिम्मेवारी सम्झेर किन राजनैतिक दलहरूले उठाउँदैनन्? आश्चर्यको विषय बनेको छ। हामी भन्छौँ, सरकार पेट्रोलियम पदार्थमा कर घटाऊ, जनतालाई सुविधा देऊ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सभाका नवनिर्वाचित 19 सदस्यले लिए पद तथा गोपनीयताको शपथ। नयाँ सांसदहरूको कार्यकाल 6 वर्षको हुने। निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। कर्मचारीले राजनैतिक आस्थाको भरमा भेदभाव नगरी छरितो सेवा प्रवाह गर्नुपर्नेमा जोड। प्रदेश एकको नामकरणमा एमाले अध्यक्ष ओलीको चासो। पुरानो सभ्यतासँग जोडिएकोले कोशी नाम राख्दा उचित हुने सुझाव। व्याख्यात्मक टिप्पणीले एमसिसीबारे सबै भ्रम हटेको। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। व्याख्यात्मक टिप्पणी केही दलको लाज छोप्ने टालो मात्र भएको एमाले उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। सत्तारूढ दलको स्वार्थ पूर्ति गर्ने प्रधान न्यायाधीशमाथि महाभियोग लगाएको राफरफा नेपालका अध्यक्ष कमल थापाको आरोप। न्यायपालिका शुद्धिकरण गर्ने मनसाय नरहेको तर्क। बी डिभिजन लिगमा श्री भगवती क्लबको लगातार दोस्रो जित। बोइज युनियन 2-1 गोल अन्तरले पराजित। बाँसबारी र टुसालको खेल बराबरीमा टुङ्गियो। र रुसद्वारा दक्षिण युक्रेनको 2 सहरमा अस्थायी युद्ध विराम घोषणा। मानवीय सहयोगका लागि गरिएको युद्ध विरामको समयमा सर्वसाधारणले सहर छोड्न सक्ने व्यवस्था। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राष्ट्रसङ्घको आपतकालीन महासभामा युक्रेनमाथि रुसले गरेको आक्रमणको निन्दा गर्ने पक्षमा नेपालले मतदान गर्नु परिपक्व कूटनीतिक कदम हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।